या तो नागरिकता दिनु या तो गोली मार दिनु हैन भने कुन देशको नागरिक हो उहाँलाई जिम्मा लगाइदिनु। हामीले यो नागरिकता नभएर यतिकै ब्याचलर प्लस टू गरेर हामी यतिकै बसिरहेछौँ घुमिरहेछौँ के हाम्रो अधिकार छैन जिउनी बाँच्ने हामी ना। एकातिर तपाईँले यस्तै नागरिकताबाट वञ्चित भएकाहरूको पीडा सुन्नु भएको छ होला, अनि अर्कोतिर बताउनुभयो नेपाललाई गाभ्ने भारतीय मिसन अन्तर्गत नै हाम्रो नागरिकताको कतिलाई यो अमिलो लाग्ला पिरो लाग्ला हिडन मोटिभ हो लुकेको उद्देश्य यो भारतीयहरूलाई नागरिकता दिएर अनुकृत नागरिकता महेन्द्र चौधरी चाहिँ नाछा मार्न गएका महेन्द्र चौधरी फिजीमा चाहिँ 17 वर्ष प्रधानमन्त्री बन्यो फिजीकरण भनेको के हो त महेन्द्र चौधरी फिजीको प्रधानमन्त्री भएका थिए र फिजीकरण भएको थियो भन्ने हामीले सुनेका छौँ नि हामीले सुनेका छौँ नि भुटानीकरण भयो भनेर अनि हामीले सुनेका छौँ नि सिक्किमीकरण थियो भनेर हो अहिले आज हामीले देख्दैछौँ नेपालमा फिजीकरण भइसक्यो। अर्कोतिर यस्तै जथाभावी नागरिकता दिँदा देश फिजीकरण हुने र भारतीयले कब्जा गर्ने पनि सुन्नु भएको छ होला। अहिलेको नागरिकता विधेयकमा के कुराहरू उल्लेख छ, के देश साँच्चै फिजीकरण हुँदैछ वा अनागरिकको पीडा जायज छ, आजको यस भिडियोमा विस्तृत रूपमा एनालाइसिस गर्नेछौँ। कृपया हामीसँगै रहनुहोला। नेपालको संविधान भाग 2 धारा 10 उपधारा 1 अनुसार कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर उल्लेख गरिएको छ। तर महिला कानुन विकास मञ्चको गत वर्षको अध्ययनले 2072 सालको संविधान आएपछि नागरिकता कानुन नबनेको कारण त्यति बेलै जन्मका आधारमा लिएकाका सन्तान 5 लाख र आमाको नामका नागरिकता लिनुपर्ने एकल आमाका सन्तान 6,80,000 गरी 11 लाख नेपाली नागरिकताबाट वञ्चित रहेको तथ्याङ्कले देखाउँछ। अनागरिक हुनुको पीडा चाहिँ कस्तो हुने रहेछ हामीलाई साझा गर्नुहोस्। ओएमआई तपाई को थाहै छैन, तपाई को हुनुहुन्छ थाहै छैन, म को थाहै छैन। नागरिकता नपाएर के हुन्छ त? यसले देशको राजनीतिक सामाजिक आर्थिक अधिकारबाट वञ्चित हुनुपर्छ। भोट राख्न, जागिर खान, विदेश जान लगायत राज्यबाट प्राप्त सबै सेवाबाट वञ्चित हुनुपर्छ। अरू त अरू सिम निकाल्नको लागि पनि नागरिकता नै चाहिन्छ। तपाईँ कल्पना गर्नुहोस् कि तपाईँ 20 वर्ष माथिको हुनुभयो र तपाईँ नागरिकता विहीन हुनुहुन्छ। तपाईँलाई भविष्यको चिन्ता र केही गर्नुपर्ने हतार छ। बिना नागरिकता तपाईँ न त सरकारी जागिर खान सक्नुहुन्छ, न त विदेश पढ्न र रोजगारीको लागि जान सक्नुहुन्छ, न त कानुनी तरिकाले व्यवसाय गर्न नै सक्नुहुन्छ। भारतमा नेपाली भन्छ भने नेपालमा भारतीय भनी शङ्काको दृष्टिकोणले हेर्छ। अनि तपाईँ त्यो उमेरमा के गर्नुहुन्छ त? के तपाईँ अनागरिक हुनुको पीडा फिल गर्न सक्नुहुन्छ त? पक्कै पनि सक्नुहुन्न। के हो फिजीकरण भनेको? फिजी भन्ने देशमा सन् 1977 भारतको दबाबमा भारतीय मूलका नागरिकलाई नागरिकता दिने निर्णय गरियो। सन् 1987 1990 फिजी राष्ट्र संविधानविहीन अवस्थामा रह्यो। यो संवैधानिक सङ्कटको फाइदा उठाएर भारतले उक्त समयमा फिजीमा रहेका सबै भारतीय मूलका नागरिकलाई नागरिकता दिनुपर्ने दबाब अनुसार फिजीमा जन्मेका जुनसुकै भारतीय नागरिकले नागरिकता पाउन सक्ने फिजीको संविधानको धारा 20 व्यवस्था गरियो। सन् 1981 588 जनाको सङ्ख्यामा रहेका भारतीयहरू 1996 आइपुग्दा 3,39,000 पुगे। नक्कली नागरिकताको आडमा भारतीय नागरिक महेन्द्र चौधरीले फिजीको चुनाव लडे र 71 सिट रहेको फिजीको संसदीय चुनावमा 37 सिट भारतीय मुल्काले जिते र भारतीय नागरिक महेन्द्र चौधरी फिजीको प्रधानमन्त्री बने। पछि त्यहाँका आदिवासीले प्रदर्शन गरे, महेन्द्र चौधरीको सत्ताच्युत गरिदिए। त्यसपछि कुनै पनि भारतीय मूलकाले सरकार चलाएका त छैनन्, तर त्यहाँको जनसङ्ख्यामा प्रत्यक्ष प्रभाव परेको छ। अझै पनि त्यहाँ आदिवासी फिजियन 56.8% रहेका छन् भने इन्डियन मूलका 37.5% रहेका छन्। यसबारे विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा रहेको लिङ्क क्लिक गरिदिनुहोला। अहिलेलाई हामी मुख्य टपिकतिर नै प्रवेश गरौँ। नागरिकता ऐन 2063 अनुसार जन्मको आधारमा वंशज, अग्निकृत, गैर आवासीय र सम्मानार्थ गरी 5 किसिमको नागरिकता प्रदान गर्ने उल्लेख गरिएको छ। 2063 नागरिकता ऐनमा 2046 साल चैत मसान्तसम्म नेपाल सरतहभित्र जन्म भई नेपालमा स्थायी रूपमा बसोबास गर्दै आएका व्यक्तिलाई जन्मको आधारमा नागरिकता दिने व्यवस्था गरिएको थियो। तर त्यति बेला जन्मसिद्धका सन्तानलाई के गर्ने भन्ने बारे उल्लेख थिएन। अहिले संशोधित विधेयक आएसँगै जन्मसिद्धका सन्तानले वंशजको नागरिकता पाउने बाटो खुलेको छ।
यस्तै नेपालको संविधानको धारा 11 को उपधारा 5 ले नेपाली आमाबाट जन्म भई नेपालमा नै बसोबास गरेका र बाबुको पहिचान हुन नसकेकालाई वंशजको नागरिकता दिने उल्लेख गरिएको छ। तर यस ऐनको नागरिकता ऐनले यो व्यवस्था स्वीकार नगरेको कारण आमाको नामबाट मात्र नागरिकता लिन अदालतबाट मुद्दा जितेपछि मात्रै नागरिकता पाएका छन्। अदालतको आदेश लिन नसक्ने नागरिक भने नागरिकताबाट वञ्चित हुँदै आएका थिए। संशोधित विधेयक आएसँगै अब आमाको नामबाट मात्र नागरिकता लिने सहज बनेको छ। नागरिकता कानुनमा जन्मको आधारमा नागरिकता लिनुपर्ने व्यवस्था आखिर किन राखियो त? नागरिकता लिनुपर्ने र नागरिकता पाउने विषयलाई कानुनी रूप 2009 सालमा दिइएको थियो। त्यति बेला आमा र बुवाको नामबाट नागरिकता दिने व्यवस्था थियो। तर 2019 को संविधानले आमाको नामबाट नागरिकता पाउने व्यवस्था हटाएर बुवा नेपाली हुनुपर्ने अनिवार्य गर्यो। त्यति बेलै नेपाली ओरिजिन उत्पत्ति भएको नेपालमा बसोबास गरिरहेको विदेशी नागरिकले 2 वर्षमा नेपाली नागरिकता पाउने तर नेपालमै बसोबास गरिरहेका नेपाली ओरिजिन नभएका नागरिकले 12 वर्ष नेपालमा बसोबास गरेपछि मात्र नागरिकता पाउने व्यवस्था भयो। महेन्द्रको यस नीतिले असम, मेघालय, दार्जिलिङ लगायत नेपाली भाषा बोलिने क्षेत्रका नागरिकले सहजै नेपाली नागरिकता प्राप्त गर्ने भए। 2019 को नागरिकता विधेयकले अङ्गीकृत नागरिकता प्राप्तिको लागि नेपाली भाषा बोल्न, लेख्न र पढ्न अनिवार्य गरेको थियो। यसले गर्दा धेरै मधेसीहरू नागरिकताबाट वञ्चित हुनु पर्यो। अहिले पनि मधेसमा धेरै नेपाली भाषा बोल्न र लेख्न सक्दैनन्। अझ त्यति बेला कस्तो थियो होला? पञ्चायतकालमा भाषासँग जोडिएको यो व्यवस्था 2046 सालपछि पनि यथावत रह्यो। यही विभिन्न नीतिगत कारणले नागरिकता नपाएका नागरिकलाई जन्मको आधारमा नागरिकता दिने व्यवस्था अन्तरिम संविधानले गर्यो। तर त्यसको लागि 2046 सालसम्म नेपालमा जन्म भएको हुनुपर्ने व्यवस्था गरियो। जन्मको आधारमा र आमाको नामबाट नागरिकता दिनु ठिक बेठिक यसको चर्चा भिडियोको लास्टमा गरौँला। त्यस्तै अहिलेको संशोधन विधेयकको सबैभन्दा विवादित विषय हो वैवाहिक अङ्गीकृत नागरिकता। 2063 को नागरिकता ऐनमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा विदेशी नागरिकता त्याग्ने कारवाही चलाएको निस्सा पनि पेस गर्नुपर्ने उल्लेख थियो। तर 2065 को राज्य व्यवस्था तथा सुशासन समितिले नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलालाई 7 वर्षपछि मात्र नेपाली नागरिकता दिनुपर्ने प्रस्ताव विपरीत त्यस विषयमा संशोधन विधेयक मौन रहेकाले 2063 अनुरूप नै तत्कालै नागरिकता दिने व्यवस्था गरिएको छ। यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ। यस्तै अन्तर्राष्ट्रिय अभ्यास हेर्दा भारतमा 7 वर्ष, श्रीलङ्कामा 7 वर्ष, पाकिस्तानमा 5 वर्ष, मालदिप्समा 12 वर्ष, अमेरिकामा 3 वर्ष, फ्रान्समा 4 वर्ष, बेल्जियममा नन युको हकमा 4 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने व्यवस्था रहेको छ। तर नेपालमा जस्तै इमिडिएटली नागरिकता पाउने देश रिसर्च गरे ब्राजिल र स्पेनमा 1 वर्षपछि नागरिकता दिने व्यवस्था भए पनि तत्कालै वैवाहिक नागरिकता दिने व्यवस्था भएको अरू देशहरू मैले भेट्न सकेन। यसको मतलब छँदै छैन भनेको होइन, सायद मेरो रिसर्च नपुगेर पनि हुनसक्छ। तर यो चाहिँ पक्कै हो कि यदि भए पनि तत्कालीन पाउने देशहरू थोरै देशहरू मात्र हुन सक्छन्। त्यस्तै विधेयकमा नागरिकता पाइसकेपछि डिभोर्स भएमा के गर्ने भन्ने विषयमा केही बोलेको छैन। USA, क्यानाडा, UK, अस्ट्रेलिया, जर्मनी, फ्रान्स, स्विडेन लगायतका देशमा डिभोर्सले नागरिकता पाइसकेपछि कुनै पनि असर गर्दैन भने जापानमा नागरिकता पाइसकेपछि 3 वर्ष, सिङ्गापुरमा 2 वर्ष, नेदरल्यान्डमा 3 वर्ष, इन्डियामा 5 वर्ष, UAEमा 1 वर्ष, साउथ कोरियामा 2 वर्ष, साउदी अरेबियामा 5 वर्ष भित्र डिभोर्स भयो भने नागरिकता खारेज हुन्छ भने त्यस समयपछि डिभोर्स भएमा नागरिकतामा कुनै पनि असर गर्दैन। तर नेपालमा आज विवाह, भोलि नागरिकता, पर्सि डिभोर्स भएमा के गर्ने भन्ने कुरा उल्लेख नै छैन। साथै लैङ्गिक समानतामा जोड दिएको संविधानले बुहारीलाई नागरिकता दिने व्यवस्था गरेको छ भने ज्वाइँलाई भने नागरिकता दिने कुरा उल्लेख नै छैन। के साँच्चै विवाहपछि तत्काल नागरिकता दिने कुरा बेठिक छ त? अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पक्कै पनि यो व्यवस्था गलत नै छ। तर अहिलेको ग्लोबलाइजेसनको जमानामा विवाह गरेर आएकी बुहारीलाई 7 वर्षसम्म नागरिकता नदिई सबै कुराबाट वञ्चित गराइनु पक्कै पनि ठिक होइन। अझ त्यसमाथि सम्बन्धित देशको नागरिकता त्यागेर नेपाली नागरिकता प्राप्त गर्ने व्यवस्था ऐनमा स्पष्ट रूपमा उल्लेख छ। इन्डिया आफैमा ठुलो र विकसित देश हो। तितो सत्य के हो भने जो पनि विकसित देश जान चाहन्छ, हामी पनि अस्ट्रेलिया, अमेरिकाको पिआर पाउने भए नेपाली नागरिकता त्याग्न रत्ती भर पनि सोच्दैनौँ।
अनि यस्तो अवस्थामा कति भारतीय आफ्नो नागरिकता त्यागेर नेपाल जस्तो देशको नागरिकताको लागि लालचित होला नि त। यो भनेर हामीले नागरिकतामा खुल्ला गर्नुपर्छ भनेको होइन, अझ नेपाल जस्तो भूराजनीतिको प्रत्यक्ष प्रभाव विश्वका 200 भन्दा जनसङ्ख्याको ठुलो देश छिमेकी भएको देशमा उताको 1% मात्र जनसङ्ख्या नेपाल आयो भने पनि देश विदेशीको कब्जामा जान्छ र देश फिजीकरण हुने खतरा हुन्छ। हो, नेपाली नागरिकताबाट वञ्चित हुनु हुँदैन, विदेशीले नागरिकता पाउनु हुँदैन त सबैले भन्छन्, तर वास्तविक नेपाली चाहिँ को हो त? तितु सत्य के हो भने हाम्रो दिमागमा अझै पनि नेपाली भनेको नेपाली भाषा मातृभाषा भएको, नेपाली बोल्न जानेको, पहाडी खस आर्य बड भएकोलाई नै असली नेपाली मान्छौँ। हामी सिक्किम दार्जिलिङतिरको त कुरै छडौँ, कयौँ शताब्दीदेखि विभिन्न तरिकाले बसाइ सरी म्यानमार लगायतका देशहरूमा गएकालाई पनि नेपाली स्वीकार्न हामीलाई कुनै पनि कुन्जुसै गर्दैनौँ। तर आफ्नै देशका मधेसीको देशभक्तिमाथि हामी शङ्काको दृष्टिकोणले हेर्छौँ र उनीहरू भारतीयहरू भएको शङ्का गर्छौँ। अनि यो पहाडी राष्ट्रवादलाई नै असली राष्ट्रवाद मान्छौँ र मधेसीको विरुद्ध बोल्नेलाई नै सच्चा देशभक्तिको बिल्ला भिराइदिन्छौँ। यो नस्लवादी राष्ट्रवादले आफूलाई श्रेष्ठ देखाउनका निम्ति शत्रुको निर्माण गरेको छ। मैले पहिले भने जस्तै एउटा शत्रु भारतीय विस्तारवाद हो, एउटा मधेसी नस्लको। निष्कर्षमा मेरो विचार भन्नुपर्दा वैवाहिक नागरिकताको सम्बन्धमा डिभोर्सपछि के हुने भन्ने कुरा उल्लेख र ज्वाइँको सम्बन्धमा पनि केही व्यवस्था हुनैपर्छ। विवाहपछि नागरिकता पाउने व्यवस्थामा बहस गर्न सकिएला, तर यदि समय सीमा राखे पनि त्यस समयसम्म राजनीतिक अधिकार बाहेक अरू सामाजिक र सांस्कृतिक अधिकार सहितको परिचय पत्र प्रदान गर्नपर्छ। नेपाल भूराजनीतिक हिसाबले धेरै नै संवेदनशील देश हो। अहिलेको नागरिकता ऐनले इन्डियनलाई नागरिकता बाँड्ने काम गर्यो भनेर भ्रम छर्ने काम गर्नुभन्दा बरु नेपालीलाई नागरिकताबाट वञ्चित नगरौँ। जति कडा कानुन भए पनि नक्कली प्रमाणपत्र, घुसपेट, सोर्स फोर्स जस्ता आधारमा इलिगल तरिकाले नागरिकता लिएको बेला बेलामा सुनिन्छ, त्यसलाई रोकौँ। दोहोरो नागरिकताको सम्बन्धमा कडा भई छानबिन गरौँ। कतिपयले आमाको नामबाट नागरिकता पाउने व्यवस्थाको विरोध गरेको पनि देख्छु। संविधानमा नै लैङ्गिक समानतामा जोड दिएकोले यस विरोधको चाहिँ मैले केही अर्थ देख्दैन। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि यहाँहरूलाई यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि देख्न चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।